तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरुलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरुलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घण्टीको चिन्हलाई थिच्न नभुल्नु होला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरुले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल हाम्रो कथा 0@gmail.com पठाउन सक्नुहुनेछ। मेरो नाम कुमार हो र म फुलपिङकोटमा बस्छु। आज जुन घटना हजुरहरूसँग बाँड्न गइरहेको छु यो घटना मसँग घटेको एउटा सत्य घटना हो। त्यो घटनालाई आज सम्झेँ भने आज पनि मेरो जिउ डरले सिरिङ्ग गर्ने गर्छ। यो घटना मेरो कैयौँ साथीहरूलाई सुनाएको छु। कति साथीहरूले त मेरो कुरामा विश्वास नगरेर हाँसो पनि उडाएका छन्। तर मसँग जे घट्यो त्यो पूर्ण रूपमा सत्य थियो। यो घटना घट्नुभन्दा पहिले मलाई रातको समयमा आफ्नो घरबाट बाहिर निस्किन डर लाग्दैन थियो, तर जब यो घटना घट्यो त्यो पछि म रातको समयमा त्यति निस्किँदै निस्किन। म जस्तो पहिलो थिएँ त्यो घटनापछि त्यस्तो रहिनँ। पहिले राति साथीहरूले ओइ निस्क्यौँ भन्दाखेरि म त्यो समयमा बिना केही सोची जतिखेर समय नहेरिकनै निस्किने गर्थेँ। यदि साथीहरूलाई ए यता आइज यस्तो आवश्यकता पर्यो, यता यस्तो आवश्यक पर्यो, यता उता यो भयो ऊ भयो भन्दाखेरि जुरुक्क उठेर टाप कसेर साइकल समाइन्थ्यो र गइन्थ्यो साथीकोमा मद्दतको लागि। अब न त मेरो त्यस्तो परिस्थिति बाँकी रह्यो, न त मनै त्यस्तो रह्यो। चाहे जस्तो नै इमर्जेन्सी या जे नै किन नपरोस् म राति बिरल्लै नै निस्किन्छु। यदि निक्लिनै पर्ने अति आवश्यक हो भने एक दुईजना साथमा लिएर मात्रै बाहिरतिर जाने गर्छु। अब जति इमर्जेन्सी हुँदा पनि निस्किन्न भनेर सुन्दा त म कति डरछेर रहेछु, मलाई कति डर लाग्दो रहेछ भने जस्तो हजुरहरूले लागेर होला। तर विश्वास गर्नुहोस्, यदि तपाईँहरू मैले बोकेको घटनामा पर्नुभएको भए या तपाईँहरूले त्यो घटना भोग्नुभएको भए तपाईँहरूले पनि मेरो कुरामा पक्कै विश्वास गर्नुहुन्थ्यो। कुरा लगभग 16 वर्ष अगाडिको नै हो। त्यो बेलामा म 16 वर्षको थिएँ। एसएलसी सकिएको थियो र कलेज त जोइन हुनलाई अब अझै केही महिना लाग्नेवाला थियो। एसएलसी सकिएको, आइरन गेट पार भएको, छुट्टीको बेलामा आराम कहिले खोला कहिले पाखा त्यस्तै पाराले रमाइलो गरेर हामी दिनहरू बिताउँदै थियौँ। त्यस्तैमा एक दिन म अमनको घरमा गएको थिएँ। ऊ बेलामा त्यति टिसिडी या युएसबी अहिले यसो इन्टरनेट थिएन, त्यसको घरमा चाहिँ भिसिआर थियो एउटा। त्यो दिन हामी उसको घरमा जाँदा उसको परिवारका मान्छेहरू चाहिँ आफ्नो नातेदारको केही बिहे वर्तमन्तको भोजतिर गएका थिए। त्यसैले पहिलेदेखि प्लान थियो कि दिनभरि हामी चाहिँ फिल्म हेरेर बस्ने। हाम्रो योजनाको हिसाबले म दिउँसैतिर उसको घरमा पुगिसकेको थिएँ। अमनको घर चाहिँ मेरो घरभन्दा लगभग 2-3 किलोमिटरको दुरीमा थियो। दिउँसै त्यसको घरमा पुग्यो र हामी दिनभरि मजाले फिल्म हेरेर बस्यौँ। हामीले केही खानेकुराहरू पकाएर खाएका पनि थियौँ। साँझ हुँदै जाँदाखेरि घाम अस्ताइसकेको थियो। अचानक अमनको स्वास्थ्य बिग्रिन थाल्यो। अब त्यसले बेला बेला भान्ता गर्दैथ्यो, बेला बेलामा टोइलेटतिर दौडिँदै थियो। सायद खानामा केही पर्यो कि जस्तो मलाई लाग्यो। खाना बिग्रेको कारणले गर्दा त्यसको हालत हेर्न लायक थियो। घरि टोइलेट दौडिने, घरि झ्यालबाट हुत्त बाहिर निस्केर कुरकुरी बान्ता गर्ने। मलाई पो अब के गरौँ के गरौँ। एक त उसका घरका परिवारका कोही पनि त्यहाँ थिएनन्। यदि यसलाई केही भएर यो सलाकसुलुक्क पऱ्यो भने सबैको दोष फेरि मलाई नै आउनेवालामा थियो। मलाई जति चिजहरू आउँथ्यो, नुन पानी, कागती पानी, बेसार पानी, जे खुवाउनु पर्ने त्यसलाई बनाएर खुवाएर त्यसलाई ठिक पार्ने कोसिस पनि गरेँ, तर त्यसको स्वास्थ्यमा केही पनि सुधार भइरहेको थिएन।
साँझको 6 बजिसकेको थियो र अब एउटै उपाय बाँकी थियो, या त उसको घर छेउछाउमा रहेका अरू गाउँलेहरूलाई बोलाएर उनीहरूको मद्दत लिउँ, या फेरि बजारसम्म अब त्यो राति उँदो गएर मेडिकलमा पुगेर त्यसको लागि केही औषधिहरू लिएर आउँ। ऊ बेलामा गरौँ भने त्यही तातो पानी बेसार पानी नै थियो, अहिले जस्तो डक्टर हस्पिटलहरू जताततै थिएनन्, घरमै भएको औषधले ठिक पार्ने चलन थियो, अब मेडिकलको लागि त बजारमा पुग्नु नै थियो। तर दुःखको कुरो त्यो मेडिकल थियो बजारमा, भोताङ बजारमा पुग्नलाई मलाई त्यो साथीको घरबाट अमनको घरबाट लगभग 20-25 मिनटको साइकललाई चढाउनु पर्थ्यो। अब बान्ता गरेर भुँडी नै निकाल्ला जस्तो गर्न थालिसकेपछि त कहाँ त्यहाँ राख्नु र। मैले अमनलाई भने कि तेरो लागि म औषध लिएर आउँछु, त बस्दै घर है। उसले त नजा नजा भनिरहेको थियो, तर उसको अवस्था देखेर मैले सहन सकिनँ र म त्यहाँ बस्न पनि सकिनँ। र त्यही समयमा मैले आफ्नो साइकल उठाएँ र त्यहाँबाट दौडेँ मेडिकलतिर। गाउँबाट निस्किँदा निस्किँदै मलाई ढिला भइसकेको थियो, उसै त गाउँको त्यो पिच नभएको कच्ची सडक, त्यसमाथि बाटोमा कहीँ कतै लाइट थिएन, साइकल चलाउनमा पनि निकै गाह्रो भइरहेको थियो। केही मिनटको यात्रापछि त्यो कच्ची बाटो त सकिसकेको थियो, अब भने पिच रोड सुरु हुन थालिसकेको थियो, त्यसैले मलाई त्यहाँ बजारमा अब मेडिकलसम्म पुग्न त्यति गाह्रो भएन। हतार हतार मैले मेडिकलमा पुगेर मेडिकल छेउलाई चाहिँ मेरो साथीलाई यस्तो यस्तो भयो, उल्टी भइरहेछ भनेर भने र उनीहरूले केही औषधि दिए। त्यसपछि त्यहाँबाट निस्केर म एउटा किराना पसलमा पसेँ र त्यहाँबाट केही बिस्कुटहरू पनि लिएँ। अब रातको 8 बजिसकेको थियो, अँधेरो धेरै धेरै गाढा हुँदै गइसकेको थियो। पिच रोड सकेर त्यो कच्ची बाटोसम्म पुग्दा पुग्दै त यति अँधेरो भइसकेको थियो कि कति ठाउँमा त ठोकेर म लडेँ पनि। अरू त त्यस्तै हो, अब बाटोको छेउछाउमा ठुला ठुला झाडी र अग्ला अग्ला रुखहरू, कतै कतैबाट उल्लु कराएको या त चरा या कुनै किरा फट्याङ्ग्रा कराएको आवाजले त्यो वातावरणलाई अझै भयावह बनाइरहेको थियो, जसको कारण मलाई निकै डर लागिरहेको थियो। अमनको घरबाट औषधि लिन निस्किँदाखेरि मलाई यादै थिएन कि औँसी या पूर्णे, तर अब चन्द्रमाको नामो निशान कहीँ नदेखेपछि बल्ल मलाई आज त औँसी पो रहेछ क्यारे जस्तो लाग्यो, किनभने आकाश खुल्लै थियो तर चन्द्रमाको केही अत्तो पत्तो थिएन। यदि मलाई पहिले औँसीको रात भन्ने थाहा भएको भए अमनको घरबाट निस्किँदाखेरि नै म टर्च लिएर निस्किन्थेँ। अब डराई डराई म बिस्तारै बिस्तारै साइकललाई ठेल्दै अगाडि बढिरहेको थिएँ। आफू डरै डरमा साइकल चलाएर अगाडि बढिरहँदा अचानक एउटा जनावर त फुत्त एउटा झाडीबाट निस्क्यो र मेरो अगाडिपट्टिबाट फुत्त अर्कोतिर गयो। मेरो हंसले ठाउँ छोडेर फुत्तै गइसकेको थियो, म त त्यहीँ मुटु फुटेरै मर्छु कि क्या हो जस्तो डर पो लागिरहेको थियो। राति त्यस्तो च्वाट आउँदा जो पनि तर्सिन्छ नि होइन, मलाई लाग्यो कुन चाहिँ स्याल थियो त्यो। मलाई त अब अझै डर लाग्न थाल्यो, हाम्रोतिर बिरालोले बाटो काटे नराम्रो त हुन्छ भन्थे, तर स्यालले बाटो काट्यो भने कुनै नराम्रो दुर्घटना नै हुन्छ भनेर पनि भन्थे। मलाई त साइकलबाट कतै खुम्रिन्छु कि जस्तो पनि लागिरहेको थियो। एक त रातको समय, त्यसमाथि त्यो बाटोमा एक्लो हुँदो, र यो अशुभ अशुभ कुराहरू हुँदाखेरि यी सबै सम्झिँदा म डरले काम नथालिरहेको थिएँ। अब म भर्खरको जवान केटा जो भए पनि, मेरो उमेरको जो त्यस्तो अवस्थामा भए भए पनि उनीहरूलाई डर त लाग्थ्यो नै र मलाई पनि लागिरहेको थियो। रात रातमा म पहिले पनि निस्केको थिएँ, म पहिला पनि निस्केको थिएँ, तर औँसीको यस्तो अँधेरो रातमा म पहिलोचोटि निस्किँदै थिएँ। जसो तसो हिम्मत गरेर म अगाडि बढिरहेको थिएँ। म अगाडि बढिरहँदा एउटा ठुलो सिमलको रुखको छेउबाट अगाडि जाँदै थिएँ, त्यत्तिकैमा अचानक माथिबाट एउटा हाँगो भाँचिएर आएर मेरो साइकलको अगाडि पऱ्यो। धन्न अलिकति अगाडि भए भए त्यो हाँगो मेरो टाउकोमा पनि बज्रिन सक्थ्यो। म आत्तिँदै हडबडाउँदै त्यो साइकललाई सम्हाल्नै सकिनँ। धन्न मैले चाँडै रोक्न खोज्दाखेरि म बङ्गरङ्गै साइकलबाट लडेँ। त्यो हाँगा खोज्दा म यति डराएको थिएँ कि मैले साइकल नै सम्हाल्न सकिनँ। फेरि जसो तसो गरेर मैले साइकल उठाएँ र अगाडितिर बढ्न थालेँ। मलाई लागिहाल्यो कि अघि स्याल देखेको दुर्घटना हुन्छ जस्तो लागेको यही होला, तर मसँग त्यो रात के हुनु थियो त्यसको त त्यो हाँगा खस्नु एउटा सुरुवात मात्रै रहेछ। अब गाउँ पुग्नलाई मलाई अझै 15 मिनट जतिको साइकल चलाउनु थियो। मैले सोचेँ अब त्यहाँबाट 10-15 मिनटको त्यो कुरा हो, म पुगिहाल्छु नि, तर दिमागमा एउटा अर्को कुरा आयो,
पहिलो कुरो त म एक्लै थिएँ, त्यसमाथि औँसीको त्यो रात। बारम्बार मेरो मनमा यो चिन्ताले पनि सताइरहेको थियो, त्यसै कारण मैले छिटो छिटो गतिले साइकललाई ठेलिरहेको थिएँ। साइकल ठेलिरहँदा सुन्नमा आएको टाढा टाढा गाउँबाट त्यो कुकुर भुकिरहेको आवाज, जङ्गलमा उल्लु र स्याल कराएको आवाज बेला बेलामा, त्यसले त मेरो मुटु चिसो पारिरहेको थियो। मनमा यही थियो कि जति सक्दो छिटो अब मलाई अमनको घरमा पुग्नु छ। थोरै समयको यात्रापछि मैले साइकल चलाएको केही समयपछि मैले कतैतिरबाट केही बाउजू बजीको जस्तो आवाज सुन्न थालेँ। अँधेरोमा त्यति राम्रोसँग केही देखिरहेको थिएन, त्यसैले म त्यो आवाज कतातिर आएको छ भनेर अलिअलि हेर्दै साइकललाई अगाडि ठेल्दै थिएँ। अगाडि बढ्दै जाँदाखेरि एउटा महिला भनौँ या केटी थिए, जसले चाहिँ कुर्ता सुरुवाल लगाएको थिए र त्यसको हातमा एउटा घैँटो थियो। त्यसलाई देखेर मलाई लाग्यो कि गाउँकै कुनै केटी होला पानी लिनको लागि जाँदैछ। त्यो अँधेरो रातमा पहिले एक्लै जस्तो लागिरह्या, अब बाटोमा कोही एकजना मान्छे अरू देखिसकेपछि मनमा थोरै राहत अरू मिल्यो। मलाई लाग्यो म पनि ऊ सँगसँगै जान्छु, त्यही भएर साइकलको गति बढाएर म त्यो पानी बोकेर अगाडि बढिरहेको महिला भएको ठाउँसम्म पुगेँ। उसको अलि नजिक पुगेर मैले सोधेँ, तपाईँ कहाँसम्म जान लाग्नु भयो होला? तब मैले बोलिसकेपछि त्यो महिला मपट्टि फर्केँ। म त्यसलाई हेरेपछि हेरेको हेरै भएँ, त्यति राम्री केटी मैले आफ्नो पुरै जिन्दगीमै देखेको थिइनँ। ल, म त त्यसलाई हेरेको हेरै भएँ। त्यो महिला नभनौ त्यो केटी थोरै अन्कनाए र भने, म उतै तल त बस्छु, तल छिमेटोलमा। त्यो केटीले बोलिसकेपछि म चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो मलाई। उसले म त्यही गाउँ बाहिरको त्यो तलाउमा जान लागेको, हाम्रो तलको तलाउ त सुक्यो त्यही भएर त्यहाँबाट पानी लिन जान लागे, तपाईँ त गाउँमै जान लाग्नु होला भनेर भनिन्। मैले पनि ओ मेरो साथीको घरमा जान लागेको भनेर भने। त्यो अँधेरोमा जहाँ मलाई अघि एक्लै हिँड्न डर लागिरहेको थियो, अब त्यो राम्री केटीलाई देख्दाखेरि मेरो मनमा त अरू नै कुरा फुट्न थालेको थियो। मैले सोच्न थालेको थिएँ यो अँधेरो रातमा मेरो पो कुरा बन्छ कि क्या हो। मैले थोरै थोरै अन्कनाउँदै सोचेँ, तपाईँको नाम चाहिँ के होला? केटीले थोरै हाँसी र भने, म आफै यहीँ छु, तपाईँलाई नाम किन चाहियो? उसको त्यस्तै पाराको उत्तर सुनेर मेरो मुड बनिरहेको थियो त्यहाँ। हामी केही दूरीसम्म यस्तै गफ गर्दै अगाडि गइरहेका थियौँ। त्यो बेलामा त मलाई यस्तो लागिरहेको थियो कि त्यो रात कहिले सकिँदै नसकिने हुन्थ्यो, यहीसँग गफ गर्दै बसिराख्न पाइने हुन्थ्यो जस्तो लाग्ने। कुनै कुरामा गाउँमा पुग्नै लागिसकेका थियौँ हामी। अब त्यो कुवाको नजिक नजिकै पुग्न लागिसकेका थियौँ। अब त्यो कुवा छेउमा आइसकेपछि नि मलाई बढ्न पर्ने गाउँतिर, तर म टक्क साइकल रोकेर उसलाई नै घुरेँ र हेर्न थालेँ। केटीले भने कि अब यहाँ मलाई हेर्ने होइन, तपाईँ छिटो छिटो जानुहोस्, तपाईँको साथीलाई औषधि दिनु छ, मलाई पनि पानी लिन जान्छ भनेर ऊ एकातिर लागे। म उसलाई रोक्न चाहन्थेँ तर रोक्न सकिनँ। जब ऊ अलिक टाढा पुगेँ मैले जोडले चिच्याएँ, कमसेकम तपाईँको नाम त भनेर जानुहोस्। सुन्ने यति भएर ऊ आफ्नो पाउजू बजाउँदै त्यो अँध्यारोमा हराए। ऊ त्यो अँध्यारोमा हराइसकेपछि पनि म केही समयसम्मको लागि त्यही अँध्यारोमा उभिरहेँ। थाहा छैन त्यो केटीमा के थियो जसले गर्दा म जे कामको लागि आएको थिएँ मैले त त्यो काम नै बिर्सेको थिएँ। थोरै समय त्यहीँ बसिरहँदा केही कुकुरहरू भुकेको आवाजले मेरो त्यो ध्यान भङ्ग भयो भनौँ। म त्यसपछि चाहिँ अब अमनको घरतिर जानुपर्छ भन्ने सोचाएर त्यतातिर लागेँ। ती कुकुरहरू भुकेर मलाई होसमा नल्याए थाहा छैन म कतिखेरसम्म त्यहीँ उभिएर त्यो गएको बाटो हेरिरहन्थेँ। तर जब म होसमा आएँ मलाई एउटा चिज याद आयो कि मैले त त्यो केटीलाई मेरो साथीको लागि औषध लिन आएको बारेमा भनेकै थिइनँ। फेरि त्यसलाई कसरी थाहा भयो कि म किन यो बाटोबाट फर्किँदैछु? मैले आफ्नो दिमागलाई थोरै जोर दिएँ कि यो सोच्न कि मैले उसलाई यो कुरा कतिखेर भने भनेर, तर त्यो कुरा मेरो दिमागमा आइ नै रहेको थिएन कि मैले उसलाई यो बारेमा कतिखेर भने, उसले त्यो कुरा कसरी थाहा पाए। फेरि एक मैले भने कि कुरै कुरामा होसै थिएन, सायद भने होला नि मैले। त्यही सब कुरा सोच्दा सोच्दै म अमनको घरमा पुगेँ। त्यहाँ पुग्दा भित्रबाट ढोका लागेको थियो। मैले कराउँदै अमनलाई बाहिरबाट बोलाएँ। बिचरा आइया आइया गर्दै आएर ढोका खोल्न थाल्यो। त्यसको अवस्था अब नाजुक भइसकेको थियो।
मैले उसलाई तुरुन्त औषधि दिएँ र जुन बजारबाट बिस्कुट किनेर ल्याएको थिएँ त्यो पनि खान दिएँ। औषधि खाइसकेपछि भने त्यसलाई अलिकति आराम भयो। आधा एक घन्टापछि नै उसको स्वास्थ्यमा सुधार हुन थालेको थियो। रातिको 10:30 भइसकेको थियो। त्यसैले मैले उसलाई अब केही बेर आराम गर भने। मैले अमनलाई म खाना बनाइदिन्छु, तँ आराम गर, बिहान पनि खालास् नि, मलाई सामानहरू काँचो मात्र भन्दैन भने। र अमनले मलाई भान्सामा सम्पूर्ण सामानहरू देखायो र आफू चाहिँ गएर खाटमा पल्ट्यो। त्यसपछि म खाना बनाउन थालेँ। खाना बनाइरहँदा पनि मलाई भने त्यही केटीको याद आइरहेको थियो। तर एकैचोटि देखेको केटीलाई पनि किन म यसरी सम्झिरहेको थिएँ मलाई थाहै छैन। मैले सोचिसकेको थिएँ बिहान भइसकेपछि जान्छु त्यसको टोलतिर। उसकै बारेमा सोच्दा सोच्दै मैले खाना पनि पकाइसकेको थिएँ। खाना पाकिसकेपछि चाहिँ मैले अमनलाई उठाएँ र हामी दुवैजनाले खाना खायौँ। खाना खाएको बेलामा पनि मलाई त्यसकै याद आइरहेको थियो। अब ऊ चाहिँ अमन चाहिँ बोलिरहेको थियो, मसँग कुरा गरिरहेको थियो, तर मलाई अमनको कुरामा ध्यानै थिएन। म आफ्नै धुनमा त्यसलाई सम्झिँदै हाँसिरहेको थिएँ। अमनले बुझिहाल्यो कि म त्यसको कुरा सुनिरहेको छैन, त्यही भएर भन्यो, ओए एक्लै एक्लै के सम्झेर हाँसिरहेछस् त? म त्यत्तिकै अन्कनाएँ। तब उसले भन्यो, केटीको कुरा हो क्या? मैले त्यत्तिकै को इसारामा टाउको हल्लाएँ। त्यसले, कहाँ केटीको, मैले चिनाछु भनेर सोध्यो। मैले पनि, खोइ तेरै टोलतिर गयो, यहीँ तल छे तल टोलको भन्थे, अब तैँले चिनाछस् छैन चाहिँ मलाई थाहा छैन। मेरो कुरा सुनिसकेपछि अमन अलिकति गम्भीर भयो र उसले भन्यो, तैँले त्यो केटीसँग कुरा पनि गरिस्? कुरा? दुईजना सँगसँगै बसेर पुरै गफ पेलेर आएको बिच बाटोमा, बाटोभरि क्या लाइन दिइरहेको थियो मलाई, पुरै फ्ल्याट थियो त्यो केटीमा मलाई तयार। म चाहिँ यहाँ जोसिरहेको थिएँ, अमन म जोसियाभन्दा बढी डराइरहेको थियो। उसले आत्तिँदै सोध्यो, के त्यसले आफ्नो नाम भनी? सुम्ली, जाँदा जाँदै यही भनेर गएको थिएँ। त्यो नाम सुन्ने बित्तिकै त अमन त जुरुक्क उठ्यो, त्यसको खुट्टाहरू कामिरहेका थिए। पहिले त मलाई लाग्यो यसको छेरपट्टिले फेरि असर गरे जस्तो कमजोरी भयो क्या यसलाई, तर त्यसपछि त्यसले जे भन्यो त्यसमा मैले चाहिँ विश्वास गर्न सकेको थिइनँ र मलाई विश्वासै लागेको थिएन। तँ त बाँचिस जस्तो त कान्छु। त्यो सुम्नी एक रात पानी लिन आउँदाखेरि घैँटो बोकेर आएको थिएँ अरे, त्यहीँ चिप्लेर लडेछ, चिप्लिँदा सिधै टाउको गएर ढुङ्गामा ड्याम, प्राण सिधै आकाशमा। त्यसपछि त त्यो त्यहीँ बितेको कतिजनाले देख्छन्, कतिजनाले उसलाई भेट्छन्, कतिजनाले त्यहाँ हिँड्दा अझै पनि ऊ पानी लिन गइरहेको भेट्छन् भन्थे। ऊ हिँड्दा हिँड्दै अचानक चिप्लेर त्यहाँ ढुङ्गामा ठोकेर छटपटाई छटपटाई गर्न मरे। ऊ मरिसकेपछि उसको प्राण गयो, तर उसको आत्माले अझै पनि मुक्ति पाउन सकेको छैन। ऊ सधैँ त्यो कुवातिर नै बढिरहेकी हुन्छ। अघिसम्म साथीलाई छेरपट्टिले कमजोरी लाएर कामे भनेको, म त छेरपट्टि नलागिकन नै काम्न थालिसकेको थिएँ त्यसको कुरा सुनेर। म त केही क्षणको लागि जहाँ उभिएको थिएँ त्यहीँ होस गुमाएको मूर्छा भएको जसरी टुवा परेर उभिरहेको थिएँ। मेरो त दिमागले नै काम गर्न बन्द गरेको जस्तो महसुस भइरहेको थियो। मलाई त यस्तो लागिरहेको थियो कि मेरो साथीले भर्खर भर्खर हम्मर लिएर मेड्काकोमा ड्याम डम्ती बजाएको होस्। केही क्षणको लागि त म त्यहीँ जडवत्त भएर बसेको थिएँ। मेरो होस् तब आयो जब अमनले मेरो कानमा समाएर मलाई झकझगायो। त्यो केटी या त्यो भूत त्यहाँ देख्दा मेरो साथ त उडेको थिएन जति अमनको कुरा सुनेर उडेको थियो। त्यो समयमा म यति डराएको थिएँ कि त्यहाँ के भइरहेछ, अमनले के भनिरहेछ, मैले केही बुझिरहने थिइनँ, केही सुनिरहने थिइनँ। थाहा छैन मलाई के चिन्ता थियो, सायद त्यो राम्री केटी भूत भयो भन्ने चिन्ता थियो, या कुनै भूतसँग चाहिँ म त्यत्रो बाटोमा गफ गर्दै आएँ भन्नेको सोक, म आफैलाई थाहा छैन। अब त त्यो थालामा भएको खाना मेरो घाँटीबाट तल नै झरिरहेको थिएन। पुरै बेमनले हामी दुईजना सुत्नको लागि गयौँ। पुरै रात मलाई निन्द्रा नै लागेन। बिहान 3-4 बजीतिर मेरो निन्द्रा लागेको थियो होला सायद। बिहान अमनको आमा बुबा आइसकेपछि मेरो निन्द्रा खुलेको थियो। मैले अमनलाई बिहान अब आफू तयार भएर म जाने कुरा बताएँ, तर सायद अमनले मेरो दिमागमा के चलिरहेको छ भनेर बुझेको थियो। उसले मलाई सम्झाउँदै भन्यो, हेर जे भयो भयो, तँलाई त रातिको केही भएन, अर्को राजी नबाँडेस् नि, सबैले तेरो हाँसो उडाउँछन्, हो के होइन भनेर, अब चिन्ता नगर, केही पनि हुँदैन। त्यसले के गर्ने भाइ, राति नै केही गरिहाल्थे नि, अब त्यस्तो केही नै हुँदैन। अमनको कुराले मलाई थोरै सान्त्वना भने मिलेको थियो। म अमनको परिवारसँग बिदा लिएर आफ्नो घरतिर फर्केँ।
घर फर्किँदै गर्दा कुवाको त्यो बाटो छेउमा म पुग्दा मेरो होस थोरै देरको लागि उड्ला जस्तो भएको थियो। मेरो खुट्टा थोरै थोरै कामिरहेका थिए। एक क्षणको लागि म भित्र रहेको हिम्मत सबै उडेर हावामा विलीन भइसकेको थियो। मेरो खुट्टाहरू काम्न थालेका थिए। तर जे भए पनि दिनको समय थियो र छेउछाउमा खेतहरूमा केही मान्छेहरू काम पनि गरिरहेका थिए। त्यहाँबाट भएभरको दम लगाएर मैले साइकल ठेलेँ र हतार हतार घरमा पुगेँ। त्यसपछि मैले सोचिसकेको थिएँ कि रातको समयमा यदि कहिले केही भएमा म निस्किन चाहिँ निस्किन, निस्केँ भने नि कोही न कोही साथमा लिएर निस्किन्छु, र यदि निस्केँ भने पनि कतै कोही भेटेँ भने पनि राति राति एक्लै एक्लै मान्छेसँग म भुलचाल चाहिँ गर्दिनँ।